माधव कुमार नेपाल पुष्पकमल दाहालको सामान्य कार्यकर्ता बनेको प्रधानमन्त्री केपी ओलीको टिप्पणी। पुष्पकमलको ध्यान जहिले पनि कसरी कब्जा गर्ने भनिरहेको प्रधानमन्त्री ओलीको आरोप। 3 वर्ष सम्झाए पनि नसुध्रिएको टिप्पणी। पुष्पकमल दाहालले प्रधानमन्त्री अहिले चाहियो भनेर केटाकेटीपन देखाएको नेकपा ओली समूहका नेता लेखराज भट्टको टिप्पणी। पार्टी अध्यक्ष केपी ओलीले आम चुनावपछि प्रधानमन्त्री र महाधिवेशनपछि अध्यक्ष पद छाड्छु भन्दा पनि दाहाल नेपालले धैर्य गर्न नसकेको भनाए। काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गरेको भन्दै त्यसविरुद्ध सर्वोच्च अदालतमा दर्ता भएको रिट हेर्न नभ्याइनेमा पर्यो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश बदल गर्न माग गर्दै पेश भएको रिट सर्वोच्च अदालतमा दर्ता हुने। पुस 17 गतेको राष्ट्रिय सभा बैठकका लागि संघीय संसद सचिवालयले स्वास्थ्य मापदण्ड पूरा गरी आवश्यक तयारी गर्दै। राष्ट्रिय सभाको अधिवेशन पुस 17 गते अपराह्न 4 बजे आह्वान। अधिवेशनलाई राजनीतिक वृत्त तथा आम नागरिकमा चासो। बुधबार मध्याह्न 12 बजेका लागि बोलाइएको नेकपा दाहाल नेपाल समूहको स्थायी समिति बैठक स्थगित। जनताको शक्तिलाई परिचालन गरेर प्रधानमन्त्रीको प्रतिगमनलाई पछाड्नुपर्ने नेकपा दाहाल नेपाल समूहका वरिष्ठ नेता झलनाथ खनालको भनाई। सरकारको अलोकतान्त्रिक कदमको विरोधका लागि जनतालाई एकीकृत गर्न यो वर्ष बेलिबेला दिवस केन्द्रित हुने कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। दुई चिरा भएको नेकपालाई जोड्न चीनले रेफ्रीको भूमिका खेलेको नेपालका लागि भारतका पूर्व राजदूत श्याम शरणको भनाई। दाहाल नेपाल नेतृत्वको नेकपाको बागमती प्रदेश संसदीय दलको बैठकसँगै नयाँ मुख्यमन्त्रीमा अष्टलक्ष्मी साकेलाई गरियो प्रस्ताव। सरकार निर्वाचनको तयारीमा जुटिसकेको प्रधानमन्त्री केपी ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईको भनाई। सरकार विरुद्धको प्रदर्शनमा कविहरूले सडकमा गरे कविता वाचन। कवि भोपाल राई, विनोद विक्रम केसी, दबिन प्यासी, मृविकजङ रायमाझीद्वारा व्यङ्ग्य। नेकपाको ओली समूहको प्रदेश 2 भेला वीरगञ्जमा महासचिव विष्णु प्रसाद पौडेल, प्रभु शाहले दिए प्रशिक्षण। संसद विघटनको विरोधमा बृहत नागरिक आन्दोलनद्वारा माइतीघर मण्डलामा नौबत्ती बाजा बजाएर प्रतिगमन विरुद्ध प्रदर्शन। चिनिया दूतावास अगाडि प्रदर्शन गर्ने 17 जना युवा प्रहरीद्वारा नियन्त्रणमा चिनिया हस्तक्षेपको विरोधमा नारा लगाएपछि पक्राउ। एसियाली विकास बैंक र अर्थ मन्त्रालय बीच विद्युतीय ग्रिड आधुनिकीकरण आयोजनाका लागि सहुलियतपूर्ण ऋण सहायता परिचालन गर्ने सम्बन्धी सम्झौता। सम्झौता अनुसार एसियाली विकास बैंकले 156 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता उपलब्ध गराउने। साताको चौथो दिन बुधबार शेयर बजार परिसूचक नेप्से करिब 2.5% बढ्यो। कारोबार रकम पनि वृद्धि। ओलीले असंवैधानिक रूपमा संसद विघटन गरेर मुलुकको संविधान र आफ्नै राजनीतिक जीवन समेत धरापमा पारेको नेकपा दाहाल नेपाल समूहका नेता वर्षमान पुनको टिप्पणी। नेपालमा थप 511 जनामा कोरोना संक्रमण। काठमाडौँ उपत्यकामा 312 जना संक्रमित थपिए। काठमाडौँमा 225, भक्तपुरमा 38 र ललितपुरमा 49 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 600 जना संक्रमित निको भए। निको हुनेको संख्या 2,51,912 पुग्यो। पछिल्लो 24 घण्टामा संक्रमणबाट 7 जनाको मृत्यु। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,847 पुग्यो। सरकारले शुक्रबारदेखि अनलाइनबाटै पुनः श्रम स्वीकृति दिने। वैदेशिक रोजगारमा कार्यरत नेपालले विदेशबाट समेत यस्तो सेवा लिन सकिने। लुम्बिनीमा विश्व शान्ति केन्द्रको स्थापना। विश्व शान्तिका लागि महत्त्वपूर्ण भएका निर्माणमा अपनत्व लिएर आफ्नो क्षेत्रबाट सहयोग गर्न कुलमान घिसिङको आग्रह। कोरोना संक्रमणले धराशायी भएको पर्यटन व्यवसाय सुरक्षाको मापदण्डलाई अवलम्बन गर्दै चलायमान गर्न जरुरी रहेको व्यवसायीहरूको भनाइ। नेवार समुदायले आज यौमरी पुन्नी मनाए। मौलिक संस्कृति सम्पदा एवं सभ्यता जोगाउँदै नेवार समुदाय।
गुरुङ समुदायले पुरानो वर्षलाई बिदाई गरी नयाँ वर्षलाई स्वागत गरेर आज तमुल उसार पर्व मनाए। लोसारको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी ओली लगायत प्रमुख दलका नेताहरूले दिए शुभकामना। आज धान्य पूर्णिमा, धान लगायतका बर्खे बाली भित्राएपछि धान्य पर्वत बनाई धनेश्वरको पूजाआजा र अन्नदान गरी धान्य पूर्णिमा मनाइयो। किराँत समुदायले आज उधौली पर्व मनाए। खेतबारीमा उब्जाएको अन्नबाली इष्ट देवतालाई चढाएर खुसियालीपूर्वक यो पर्व मनाउने परम्परा। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई आगामी जेठमा हुने। राष्ट्रिय परीक्षा बोर्डले जेठमा परीक्षा सञ्चालन गर्न तयारी थाल्यो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले दाहाल नेपाल समूहका मन्त्रीहरूलाई नहटाउने गरे उद्घोष। खुखार अपहरणकारी उदय सिंह सेट्टी र प्रहलाद महतको समूहका एकजना सदस्य प्रहरीद्वारा पक्राउ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल पत्नी सीता दाहाल अस्पताल भर्ना, मेडिसिटी अस्पतालमा उपचार हुँदै। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडितहरूको व्यवस्थापन अझै हुन सकेन। पीडितहरू पशुपति सामुदायिक वनमा बस्दै। गाउँपालिकासँग आवश्यक अधिकार नहुँदा समस्या भएको र विस्थापितको व्यवस्थापनका लागि प्रदेश सरकार र संघीय सरकारले चासो नै दिएन। 12 जिल्लामा सरकारद्वारा तोकिएको न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्ने कार्य सुरु। जिल्लाका 5वटा सहकारलाई समर्थन मूल्यमा धान खरिद गर्न अनुमति। समर्थन मूल्यमा खरिद गरे बापत प्रति क्विन्टल 112 रुपियाँ सहकारलाई उपलब्ध हुने। सिन्धुली जिल्लाका सामुदायिक वनहरू उपभोक्ता समूहहरूकै सक्रियतामा चुरे क्षेत्रमा सामुदायिक वन दिनदिनै विकसित र संरक्षित हुँदै। अर्घाखाँसीको भूमिका स्थान नगरपालिकामा रोजगारी गुमाएर फर्किएका परिवारलाई कुखुरा र आधुनिक माहुरीका घाट निःशुल्क वितरण गरियो। कम मेहनतमा थोरै लगानीले धेरै मुनाफा दिने भएपछि पर्वतका किसान अलैँची खेतीतर्फ आकर्षित। मोदी गाउँपालिकाको भोकमा एकै व्यक्तिले करिब 1 करोडको लगानीमा 200 रोपनी जमिनमा अलैँची खेती गरे विस्तार। लाहा खेतीको विस्तारका लागि डिभिजन वन कार्यालय भोजपुरले थप अध्ययन अनुसन्धान थाल्यो। धनुषाको धनुषाधाम नगरपालिका स्थित पूर्व पश्चिम राजमार्गमा 3वटा सवारी साधन ठोकिएर भएको दुर्घटनामा 2 जनाको मृत्यु। बाजुरा जिल्लाको खप्तर छेडेदह गाउँपालिकामा जीव दुर्घटना हुँदा चालक सहित 6 जना घाइते। ताप्लेजुङको पाथिबडा क्षेत्रको जंगलमा लागेको डढेलो 4 दिन बित्दा समेत नियन्त्रणमा आउन सकेन। प्रदेश 1ले लगातार दोस्रो जित निकाल्दा बागमती प्रदेशले प्रधानमन्त्रीका महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो जित दर्ज गर्यो। नेपाल राष्ट्रिय मुवा थाई संघले वार्षिक रूपमा प्रदान गर्दै आइरहेको वर्ष खेलाडी सम्मान पुरस्कारबाट पलिस्ता कक्षपति सम्मानित।